एकाडेमी युट्युब च्यानलमा हजुरलाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियो ट्युटोरियल पनि एउटा सोशल मिडिया पोस्ट वेब ब्यानरकोमा आधारित रहेको छ। यो भिडियो हेरिसकेपछि तपाई एडोब फोटोशपमा आफै एउटा राम्रो र सुन्दर खालको डिजाइन तयार पार्न सक्नुहुन्छ, त्यो पनि एडोब फोटोशपमा, त्यो पनि सजिलो र निकै इफेक्टिभ तरिकाले। यदि यो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने निम्स एकाडेमी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र हाम्रो फेसबुक अन्तर्गत हेर्दै हुनुहुन्छ भने हाम्रो फेसबुक पेज निम्स एकाडेमीलाई लाइक र फलो गर्न चाहिँ नभुल्नु होला। ल लागौं अब भिडियोतर्फ। मैले एडोब फोटोशप खोलिसकेको छु र मैले यो इमेज गुगलबाट ल्याइसकेको छु र यसको ब्याकग्राउन्ड पनि रिमुभ गरिसकेको छु। अब कसरी ब्याकग्राउन्ड हटाउन सकिन्छ भनेर मैले यो भन्दा अगाडिको ट्युटोरियलमा तपाईहरुमाझ प्रस्तुत गरिसकेको छु। यदि हेर्नु भएको छ भने म त्यो भिडियोको लिंक डिस्क्रिप्सनमा राख्दिने छु र मैले नयाँ फाइल क्रिएट गर्दै छु। तपाई पनि गर्नु होला कन्ट्रोल एन बाट। कन्ट्रोल एन गरिसकेपछि के गर्नु होला, सोशल मिडिया ब्यानर 1200 बाइ 1200 को साइज दिए र ब्याकग्राउन्ड व्हाइट राखे र कलर मोड आरजीबी रेड ग्रीन ब्लू र ओके गरे। यो क्रिएट गरिसकेपछि अब म यहाँ एउटा शेप लिन्छु रेक्टेंगल टुलबाट र यहाँ सर्लक्क यसरी ड्रा गर्छु। यो ड्रा गरिसकेपछि व्हाइट कलर लागेको छ। यहाँबाट म कलर हल्का चेन्ज गर्छु। यो चेन्ज गरिसकेपछि म यसलाई बेन्ड गर्छु र यहाँ हाम्रो यो पेन टुल लिन्छु। ट्रायंगुलर शेप गरिसकेपछि र यसलाई म एडजस्ट गर्छु। चाहिँ यहाँ माइनस पोइन्ट आएको छ, यहाँ क्लिक गर्दिन्छु र हाम्रो यो यसरी एडजस्ट गर्नु होला। इन्टर गर्छु र यसलाई कन्ट्रोल जे गरेर डुप्लिकेट गर्छु। कन्ट्रोल जे डुप्लिकेट, यहाँबाट राइट क्लिक गरेर डुप्लिकेट गर्न सक्नुहुन्छ र यहाँ कन्ट्रोल जे राम्ररी भएन, यसलाई डिलिट गरिदिन्छु। माथिको लेयरलाई कन्ट्रोल टी गर्छु, राइट क्लिक गर्छु र फ्लिप होरिजोन्टल भर्टिकलै गरे। अहिले यसरी सेमलाई यसरी मैले क्रिएट गरेँ। त्यसपछि फेरि म यसलाई कन्ट्रोल जे गरेर डुप्लिकेट गर्छु र कन्ट्रोल टी गर्छु, राइट क्लिक गर्छु, फ्लिप होरिजोन्टली गरिदिन्छु। यसरी हेर्न सक्नुहुन्छ र यसलाई हल्का म इन्क्रिज गरिदिन्छु साइजलाई। इन्टर गर्छु र यो जुन माथि टप मोस्ट रेक्टेंगल यसलाई म पछाडि ल्याइदिन्छु र यहाँ कलर सिलेक्सन यसरी डिम गरिदिन्छु। ओके, यसलाई हल्का डार्क गर्छु र यो कलरलाई पुरै डार्क गरिदिन्छु। लगभग यो हाम्रो आइसकेको छ। त्यसपछि म यहाँबाट इलिप्स टुल लिन्छु। यहाँबाट इलिप्स टुल सिलेक्ट गर्नु होला र यसरी ड्रा गर्नु होला शिफ्ट थिचेर। यसरी गर्नुभयो भने तपाईको शेप आइसक्छ र यहाँबाट कलर सिलेक्सन गर्नु होला। अहिलेको लागि म यो कलर लिँदैछु। यताबाट यसरी म छट्याएँ र यहाँबाट यति नै राखेँ। यसलाई यसरी राखिसकेपछि यसलाई म डुप्लिकेट गर्छु। कन्ट्रोल जे बाट हल्का पछाडि सार्छु, कन्ट्रोल जे गर्छु, फेरि पछाडि सार्छु र यो बिचको इलिप्सलाई व्हाइट कलर दिइदिन्छु। ओके ओके, र यहाँ म एउटा फेरि रन रेक्टेंगल लिँदैछु। शिफ्ट थिचेर यही माथि
बटन क्रिएट गर्दैछु बटन क्रिएट पश्चात म यहाँ अहिलेलाई यति नै गर्दिन्छु र पहिले म इमेजलाई इम्पोर्ट गर्दैछु यहाँबाट इन्टर गरे कन्ट्रोल टी गरे यो गरिसकेपछि यहाँबाट अल्ट थिचेर नत्र राइट क्लिक गरेर क्रिएट क्लिपिङ मास्क गर्नुभयो भने हाम्रो यो लेयरमा जान्छ हामी यसमा हैन यसमा गर्नुपर्ने छ अहिलेलाई यो मार्दिन्छु र यसलाई यहाँ ल्याउँछु र राइट क्लिक गरेर क्रिएट क्लिपिङ मास्क गरिदिन्छु र यसलाई एडजस्ट गरिदिन्छु यहाँसम्म हुन्छ त्यसपछि यहाँ अलिकति रहेको छ यसलाई पनि म के गर्छु जुन यो छ यो लेयर यसलाई ब्लेन्डिङ असर दिन्छु ग्रेडियन्ट ओभरले र यसलाई म यो कलरमा लैजान्छु र यसलाई रेडियल गरिदिन्छु यहाँबाट मल्टिप्लाई गरिदिन्छु यसको अप्सन पनि यसरी यसलाई बढाइदिन्छु ओके गरिदिन्छु ओके गरिदिन्छु यो भइसकेपछि यो लेयरलाई म ट्रान्सपेरेन्ट यहाँबाट कम गरिदिन्छु त्यसपछि टेक्स्ट लेख्न बाँकी छ एडमिसन ओपन कन्ट्रोल ए फन्ट साइज बढाएँ फन्ट साइज बढाइसकेपछि साइज छिटाएँ कन्ट्रोल ए गरेँ कन्ट्रोल टी गरेँ यहाँबाट यसको डिस्टेन्सिङ मिलाएँ यहाँ एडजस्ट गरेँ यसको साइज ठुलो गर्ने एडमिसन ओपन यो गरिसकेपछि यहाँ क्लिक गरेँ र यसको फन्ट कलर चेन्ज गरिदिएँ टु रेड ओके त्यसपछि लेयर्स प्यानलमा गएर यसलाई हामी स्ट्रोक दिन्छौँ ओके यहाँ छ आउटसाइड गरिदिने यहाँबाट यसरी बढाइदिने ओके +2 कन्ट्रोल ए यहाँबाट ब्लू ओके LTIS कन्ट्रोल ए बोल्ड भर्सनमा लिएर म रेगुलर लिन्छु यसको फोन्ट साइज कम गरिदिन्छु र यसको कन्ट्रोल टी गरेर क्यारेक्टरलाई फ्याकल्टिजमा यसरी राखिदिन्छु र यसको येल्लो अलिक आँखाले भ्याउँछ अहिले ओरेन्ज राखेँ र यसमा अघिको बटन लेयर्स प्यानलमा गएँ यसलाई यहाँ यसको पछाडि लैगएँ र यसलाई यसको यसरी राखिदिएँ
हेर्न सक्नुहुन्छ। यसको कलर चेन्ज गरिदिनु भने झनै राम्रो। ओके, यहाँ फ्याकल्टी चाहिँ राखिदिन सक्नुहुन्छ। मनी कलेजको नेम, कन्ट्रोल ए, व्हाइट ब्ल्याक, अलरेडी व्हाइट। ओके, एड्रेस, कन्ट्रोल ए, अनि डिटेलहरु राख्दिनु होला। कन्ट्रोल टी गर्नु होला, यहाँबाट यसरी बढाइदिनु होला। यसरी तपाईं एउटा सिम्पल तरिकाले वेब पोस्ट अथवा वेब ब्यानर डिजाइन गर्न सक्नुहुन्छ एडोब फोटोशपमा। त्यो पनि बिल्कुलै सजिलो तरिकाले। यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया जनाउनुहोला र यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।